यसलाई हामीले समाज परिवर्तन र समाजमा तपाईँको सकारात्मक तपाईँको प्रभाव पार्नलाई यो एनर्जीलाई हामीले समय दियौँ भने निश्चित पनि हाम्रो राष्ट्र राष्ट्रियता देश र जनताप्रतिको एउटा योगदान हुन आउँछ। ये बहुत अच्छी बात है कि आप लोग खेल को बढ़ावा देने के लिए यहाँ एक अच्छा प्रयास आज किया गया है। खिलाड़ी मित्र अनुशासन मैच समाप्त खेल भावना खेल खिलाड़ी साथी धन्यवाद आने दिन में तैयार ये आपको एनर्जी पोजिटिव उसमें लैजानुने भेज आशा छ। सुनील रावत जी, ऑल इंडिया स्पोर्ट्स कोच तथा हमारे मित्र प्रकाश जयगढ़ी जी मंच पर विराजमान, सभी नेपाली समाज संगठन के सारे साथी और जिन्होंने आज इस टूर्नामेंट में भाग लिया वो सभी खिलाड़ी भाई, ये बहुत अच्छी बात है कि आप लोग खेल को बढ़ावा देने के लिए यहाँ एक अच्छा प्रयास आज किया गया है। नेपाल में क्रिकेट और फुटबॉल के बाद वॉलीबॉल ये राष्ट्रीय खेल है। वॉलीबॉल इस खेल में जैसे कि राज है, ओम प्रकाश शर्मा है, ऐसे बहुत बड़े खिलाड़ी नेपाल में भी आगे आ रहे हैं, नेपाल के लिए खेल रहे हैं और वॉलीबॉल ये खेल ओलंपिक में भी खेला जा रहा है। आज क्रिकेट में भी नेपाल का परचम लहराया जा रहा है। नेपाल जैसे देश को खेल में आगे लाने के लिए आप जैसे खिलाड़ियों की बहुत बड़ी जिम्मेदारी है, इसलिए ये आज इतने छोटे विलेज में भी आप अगर खेलते हैं तो यहाँ से खेल में आपकी प्रतिभा जरूर किसी ना किसी के सामने आएगी। आज जो 9 टीम ने यहाँ भाग लिया वो सभी टीम के खिलाड़ियों का मैं मनपूर्वक अभिनंदन करता हूँ। जो जीते हैं उनका भी मैं कॉन्ग्रेचुलेशंस करता हूँ और जिन्होंने जीत के लिए प्रयास किया है उनका भी मैं अभिनंदन करता हूँ। धन्यवाद। पालू भाई का मेरा परम मित्र लोकेन्द्र शेर्पाली जी, प्रकाश थापा जी, सुनील जी, प्रभाकर ढके र सबै साथीहरुलाई र कंग्रेचुलेसन भन्न चाहन्छु सबै सबैले जो विनर टीम र जो सेमी फाइनल फाइनलमा पुग्नु भएका। स्पोर्ट्स फर हेल्थ र स्पोर्ट्स फर नेसन भन्ने मूल नाराका साथमा नेपाल गभर्नमेन्ट र नेपाल स्पोर्ट्स काउन्सिलको नारा छ। हामीहरू चाहिँ नेपाल भन्ने बित्तिकै स्पोर्ट्सले चिनेको एउटा ठाउँ हो। नेपाल गभर्नमेन्टले नदेख्न सके पनि सायद तपाईँहरूको यहाँको चाहिँ नेपाली जो दाजुभाइहरूले जो यो तपाईँको जोश र जुनुनलाई अगाडि ल्याउने कोसिस गर्नुभयो, आउने दिनहरूमा पनि तपाईँहरू यस्तै आफ्नो एनर्जीलाई पोजिटिभ उसमा लैजानुहुनेछ भन्ने मेरो आशा छ। र नेपाली समाज भारत भुवाका अध्यक्ष र यस कार्यक्रमलाई अध्यक्षता गर्नुभएका श्री उपेन्द्र साई र हाम्रो सङ्गठन प्रगतिशील नेपाली समाज भारत केन्द्रीय सदस्य नर्थ गोवा अध्यक्ष श्री मनोज थापा र हाम्रो सङ्गठन प्रगतिशील नेपाली समाज भारत गोवाका अध्यक्ष फोटो निकाल्दिनु अर्थात् सरी इन्चार्ज अर्जुन कार्कीज्यू लगायत नर्थ गोवा कोषाध्यक्ष रवि शेर्पाली र आजका यस कार्यक्रममा का विशिष्ट हाम्रा अतिथिहरू 24/7 का एडिटर मेरा परम मित्र श्री प्रभाकर ढकेज्यू र गोवा नेपाली समाजका अध्यक्ष श्री प्रकाश थापाज्यू, ऑल इंडिया टैग इंडी हेड कोच
मेरा मित्र श्री प्रकाश जयगढ़ीजू र गोवाका नागरिक अगुवा मेरा परम मित्र श्री सुनील रावतजू लगायत उपस्थिति सम्पूर्ण कमिटीका दाजुभाई र यस खेलमा भाग लिएर अत्यन्त महत्त्वपूर्ण भूमिका अत्यन्त स्वभाव आफ्नो खेल प्रतिभा निभाउनु भएका हाम्रा खेलाडी दाजुभाइहरूलाई मेरो तर्फबाट नमस्कार र अभिवादन भन्न चाहे। म विशेष गरी तपाईँहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन्छु, आयोजक साथीहरूलाई पनि। यस्तो समयमा छोटो समयमा भए पनि यति ठुलो कार्यक्रमको एउटा आयोजना गर्नुभयो, त्यसको लागि फेरि पनि मनोज थापा र रवि शेर्पा लगायतको टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा खेल मात्रै नभएर होइन अरू पनि प्रतिभाहरू हुन्छन्, हाम्रा कला संस्कृति हाम्रा परम्पराहरूलाई हामी प्रवासबाट भएर पनि हामीले जोगाइराख्नुपर्छ, हाम्रा कला र संस्कृतिहरूलाई योगदान पुर्याउनुपर्छ। हामी जुन ठाउँमा छौँ, हामी भारतको प्रवास गोवा भन्ने ठाउँमा छौँ, तर यो गोवाको पनि स्थानीय कल्चर, यहाँको संस्कृति, यहाँको पहिचानलाई, यहाँको परम्परालाई पनि हामीले सम्मान गर्न जरुरी छ। यसका साथै हामी नेपालीहरू गोवामा कस्तो अवस्थामा छौँ, के गरिराखेका छौँ, हाम्रा समस्याहरू के हुन्, आएका समस्याहरूलाई हामीले कसरी एउटा निवारीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि तपाईँ हामीमा एक अर्कामा छलफल हुन जरुरी छ, होइन बहस हुन जरुरी छ, होइन यसको लागि आगामी दिनमा पनि अझै ठुल्ठुला कार्यक्रमहरूका आयोजना गर्न सक्छौँ। र हाम्रो समय एक अत्यन्त अभाव र समयले हामीलाई एउटा पेचुलो पारिरहेको अवस्थामा र आयोजक टिमले जसरी डिसिजन गर्नुभयो, तपाईँहरूले उत्कृष्ट प्रतिभा प्रस्तुति गर्नुभयो, यसको लागि पनि तपाईँहरूलाई का जो क्याप्टन टिमहरू हुनुहुन्छ क्याप्टनहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी यत्रो युवाहरू छौँ, युवाहरूको हाम्रो जो एनर्जी छ यसलाई हामीले समाज परिवर्तन र समाजमा तपाईँको सकारात्मक तपाईँको प्रभाव पार्नलाई यो एनर्जीलाई हामीले समय दियौँ भने निश्चित पनि हाम्रो राष्ट्रियता देश र जनताप्रतिको एउटा योगदान हुन आउँछ। र खेलाडी मित्रहरूलाई पनि चाहिँ खेल फुटबल अनुसार म्याचसम्म पारिदिनुभयो, म्याचलाई एउटा खेल भावनाले खेलिदिनुभयो, त्यसलाई खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथ यहाँ मेरो यहाँ उपस्थित मित्रहरू सबैलाई मैले एकैसाथ मैले चाहिँ एकत्र भन्न चाहन्छु, उपस्थित मित्रहरूलाई पनि मैले चाहिँ यहाँ उपस्थित भइदिएको धेरै धेरै धन्यवाद। कप प्राइज लिनु होला, लेट्स गो ए टीम।